हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको च्याप्टर 2 मा छौँ। च्याप्टर 2 भनेको हाम्रो के छ त कलेक्सन अफ डेटा। र कलेक्सन अफ डेटामा आज हामीले मेथड्स अफ कलेक्टिङ प्राइमरी डेटा, कसरी प्राइमरी डेटा कलेक्ट गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले भनिसक्यौँ कि प्राइमरी डेटा भनेको चाहिँ डाइरेक्ट तपाईँ नै गएर, तपाईँ अथवा तपाईँको एजेन्ट गएर यदि तपाईले डेटा कलेक्ट गर्नुहुन्छ भने त्यसलाई चाहिँ प्राइमरी डेटा भन्छ। एउटा ओरिजिनल डेटा तपाईले कलेक्ट गर्नुहुन्छ त्यही ठाउँमा गएर जहाँ तपाईको स्कोप हो, जहाँनेरि गएर तपाईले डेटा कलेक्ट गर्नुपर्नेछ त्यही ठाउँमा गएर डेटा कलेक्ट गर्नुहुन्छ भने त्यसलाई प्राइमरी डेटा भनेर भन्छ। तर त्यो डेफिनेसन अलिकति अधुरो थियो, किनभने प्राइमरी डेटा कलेक्ट गर्ने मान्छेको कुराहरू आउन सक्छ। सधैँ त तपाईँ मात्रै पुग्नुहुन्छ भन्ने छैन, सधैँ तपाईँको एजेन्टै पुग्छ भन्ने छैन। भनेपछि हामीले अब कुन स्कोपमा कुरा गरिरहेछौँ, कुन ठाउँ अनुसार कुरा गरिरहेछौँ, त्यो अनुसार हामीले प्राइमरी डेटा कलेक्ट गर्छौँ। तर यहाँनिर जुन हामीले 5 वटा मेथड दिएको छौँ, यो सबै के हो त प्राइमरी डेटा कलेक्ट गर्ने मेथड्सहरू नै हो। डिरेक्ट पर्सनल इन्टरभ्यू, इन्डिरेक्ट ओरल इन्टरभ्यू, इन्फर्मेसन थ्रु करेस्पोन्डेन्स, मेल्ड क्वेसनियर मेथड र स्केड्युल्स पनि भन्छ, सेन्ड थ्रु इन्युमरेटर्स। एक एक गरी हामी यो कुराहरू सम्बन्धी हेरौँ। सुरुमा के छ त भन्दा डाइरेक्ट पर्सनल इन्टरभ्यू भनेर छ। म यसको बारे तपाईहरुलाई एक्सप्लेन गर्छु र तपाईहरुले आफ्नो नोट्सहरू तयार पार्नु होला। त्यो नोट्समा चाहिँ तपाईलाई लाग्ने इम्पोर्टेन्ट पोइन्ट्सहरू लेख्दै जानु होला। म पनि केही पोइन्ट्सहरू लेख्दै जान्छु है, ठीक छ। सो डाइरेक्ट पर्सनल इन्टरभ्यू भनेको आम्ने सामने इन्टरभ्यू लिने एउटा तरिका भनेको चाहिँ डाइरेक्ट पर्सनल इन्टरभ्यू हो। यहाँनेरि के हुन्छ भने जो इन्भेस्टिगेटर हुन्छ, इन्भेस्टिगेटर के गर्छ, जहाँनेरिबाट डेटा कलेक्ट गर्नुपर्ने हो नि, ऊ चाहिँ जहाँ डेटा कलेक्ट गर्नुपर्ने हो त्यो ठाउँमा जान्छ। जहाँबाट डाटा कलेक्ट गर्न पर्ने हो त्यहाँ जान्छ, ठीक छ। जहाँ डेटा कलेक्ट गर्नुपर्ने इन्भेस्टिगेटर त्यहाँ जान्छ भने के हुन्छ त, त्यो भनेको डाइरेक्ट पर्सनल इन्टरभ्यू हुन्छ। अब इन्भेस्टिगेटरले यहाँनेरि एकजना इन्फर्मेन्ट्सहरूलाई के गर्छ त, इन्फर्मेन्ट्सहरूलाई खबर गर्छ कि म आज यो मितिमा यो दिनमा यो समयमा डेटा कलेक्ट गर्न आउँछु। इन्फर्मेन्ट्सहरू चाहिँ तयार भएर बस्नु, जसले डेटा दिन्छ तिनीहरूलाई इन्फर्मेन्ट्स भन्छ। इन्फर्मेन्ट्सहरू चाहिँ तयार भएर बस्नु भनेर भन्छ नि, हो त्यस्तो भनेको चाहिँ के भयो त, एउटा डाइरेक्ट पर्सनल इन्टरभ्यू हो। जस्तै एउटा कपडा उद्योगमा गएर त्यहाँको जो कपडामा काम गर्ने मान्छेहरू छन् त्यसको वेजेसको बारे सोध्ने, त्यो कति पैसा कमाउँछन् भनेर सोध्नु पर्यो भने ऊ चाहिँ के गर्छ त, पर्सनल्ली नै त्यो उद्योगमा जान्छ, वर्करहरूलाई कन्ट्याक्ट गर्छ र त्यहाँनेरि नेसेसरी क्वेसन्सहरू सोध्छ उसले र आफ्नो डेटाहरू कलेक्ट गर्छ। त्यसलाई चाहिँ के भनियो त, डाइरेक्ट पर्सनल इन्टरभ्यू। सिम्पल भाषामा भन्नुपर्दा जहाँ डेटा कलेक्ट गर्नुपर्ने त्यहाँ जाने, त्यहाँको मान्छेहरूसँग चाहिने क्वेसन्सहरू सोध्ने, जुन डेटाको लागि इम्पोर्टेन्ट छ, र डेटा कलेक्ट गर्ने मेथडलाई नै डाइरेक्ट पर्सनल इन्टरभ्यू भनेर भन्छ। अब यो मेथड कतिको सक्सेसफुल हुन्छ भन्ने कुरा चाहिँ क्वेसन्सहरूमा डिपेन्ड गर्छ र जो इन्फर्मेन्ट्सहरू छ त्यो इन्फर्मेन्ट्सहरू तपाईसँग कतिको खुलेर कुरा गर्छन् त त्यो कुरामा डिपेन्ड गर्छ। जस्तै तपाईले अब ड्रग एब्युजको बारेमा इन्फर्मेसन कलेक्ट गर्न जानुभयो, ड्रग एब्युजको बारेमा डाइरेक्टली ड्रग एब्युज गर्ने, ड्रग एडिक्ट मान्छेहरूसँग तपाईले कुरा गर्नुभयो भने उनीहरूले सबै कुराहरू खुलेर नभन्न सक्छन्। अथवा क्रिमिनलहरूसँग, क्रिमिनल चार्जेस लागेको मान्छेसँग तपाईले क्वेसन्सहरू सोध्नु भने सबै कुरा खुलेर नभन्न सक्छन् नि, हो त्यसैले तिनीहरू कतिको खुलेर कुरा गर्छन् त्यसमा पनि हामीले कतिको इन्फर्मेसन कलेक्ट गर्छौँ भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। अब डाइरेक्ट पर्सनल इन्टरभ्यूको केही मेरिट्सहरू छन्। मेरिट्सहरू के छ भन्दा हामीले एक्युरेट इन्फर्मेसन पाउँछौँ, ठीक छ। एक्युरेट इन्फर्मेसन इज गट। जसले इन्टरभ्यू लिइरहेछ ऊबाट हामीले के गर्न सक्छौँ त, एक्युरेट इन्फर्मेसनहरू पाउन सक्छौँ। किनभने इन्टरभ्युअर डाइरेक्टली त्यो मान्छेसँग कुरा गरिरहेछ र केही डाउट्सहरू भयो भने त्यहीँनिर क्लियर गर्न सक्छ नि, हो त्यो कुरा भयो, एक्युरेट इन्फर्मेसन पाइन्छ, ठीक छ। अनि अलिकति डेटा कलेक्सन इन्टेन्सिभ नेचरको भयो हैन, अलिकति पेनिट्रेटिङ छ। पेनिट्रेटिङ भन्न खोजेको चाहिँ जो
जुन टपिक छ त्यो टपिक सम्बन्धी सबै क्वेशन्सहरु चाहिँ जो हाम्रो इन्फर्मेन्ट्सहरु छ त्यो इन्फर्मेन्ट्सहरुले सबै क्वेशन्सहरुको एउटा एन्सर्सहरु दिए सटिक एन्सर दियो भने त्यो एउटा इन्टेन्सिभ नेचर हुन्छ। सो इन्टेन्सिभ नेचरको हुन्छ। यदि यो इन्टेन्सिभ नेचर भयो भने हाम्रो डेटा कलेक्सन के हुन्छ? डेटा इज मोस्ट रिलायबल, सबसे रिलायबल डेटा हुन्छ यो, मोस्ट रिलायबल एन्ड एक्युरेट हुन जान्छ यसरी डेटा कलेक्ट गरियो भने। तेस्रो भनेको के हो त? इन्फर्मेन्ट्स रेस्पोन्स when the interviewer approaches पर्सनल्ली। ठीक छ, पर्सनल्ली इन्टरभ्युअरले एप्रोच गर्दाखेरि के हुन्छ त? इन्फर्मेन्ट्सहरुले उनीहरुलाई रेस्पोन्स दिन्छन् हैन। त्यसैगरी सप्लिमेन्टरी इन्फर्मेसन्सहरु पनि पाइन्छ। कस्तो पाइन्छ त? सप्लिमेन्टरी इन्फर्मेसन, जस्तै उसको फ्यामिलीको ब्याकग्राउन्ड कस्तो थियो हैन, फ्यामिलीको ब्याकग्राउन्ड कस्तो थियो, उ कस्तो गाउँमा हुर्केको थियो हैन, हो त्यस्तो कुराहरु पनि भेट्न सकिन्छ। र त्यहाँबाट हामीले के भन्न सकिन्छ? सायद यो कुराहरुले पनि उलाई इफेक्ट गरेको थियो कि भन्ने कुराहरु निकाल्न सकिन्छ। त्यसैगरी हामीले चाहिँ अब यही कुराहरु मेन यसको मेरिट्स भनेको यही कुराहरु हो। अब डिमेरिट्सको कुरा गर्नु पर्दा यो के छ त? कस्टली छ, टाइम कन्ज्युमिङ छ, कस्टली एन्ड टाइम कन्ज्युमिङ। किनभने इन्टरभ्यु पनि लेकोले गर्नु पर्यो, धेरै मान्छेसँग इन्टरभ्यु लिनु पर्यो र जहाँनेरि इन्टरभ्यु लिएको छ त्यो ठाउँमा पुग्नु पर्यो। अब जति जना मान्छेहरु छन् त्यो जो इन्टरभ्यु लिएको छ त्यो मान्छेलाई खाने बस्ने सबै व्यवस्था मिलाउनु पर्ने हुन्छ। अरु उनीहरुको आफ्नो नीड्स नेसेसिटिजहरु हुन सक्छ, त्यसलाई फुलफिल गर्नुपर्ने हुन्छ हैन। त्यसैगरी इफ इन्टरभ्युअर इज नट वेल ट्रेन्ड, सोच्नुस् त यो सिचुएसन जसले क्वेशन सोधिरहेछ त्यो वेल ट्रेन्ड भएन भने त्यो बेलामा के हुन सक्छ त? रिजल्ट्स मे नट बी सैटिस्फैक्ट्री, रिजल्ट्स मे नट बी सैटिस्फैक्ट्री। त्यति बेला हामीले खोजेको रिजल्ट्सहरु चाहिँ नआउन सक्छ। क्वेशन्सहरु मजाले पुट नगरेर रिजल्ट्स पनि नराम्रो आउन सक्छ। ठीक छ। त्यसैगरी नट practical when scope of inquiry is vast, when scope of inquiry is vast। सो यदि तपाईको स्कोप चाहिँ सबै सार्क कन्ट्रीजहरुमा तपाईको स्कोप हो भने तपाईको स्कोप अफ इन्क्वायरी त्यहाँसम्म पुगेको छ नि, प्र्याक्टिकल छैन। सबै ठाउँमा गएर सबै मान्छेहरुको इन्टरभ्यु लिनु त प्र्याक्टिकल छैन नि, त्यही भएर स्कोप अफ इन्क्वायरी यसको के छ त? प्र्याक्टिकल हुने भएन यदि त्यस्तो केसेसहरु यहाँनेरि आयो भने। त्यसैगरी यहाँनेरि अर्को के छ भन्दाखेरि देयर मे बी ग्रेटर चान्सेस अफ पर्सनल prejudice and biasness in this method। यो पोइन्ट बुझ्नुभयो कि नै? एकदमै इम्पोर्टेन्ट पोइन्ट हो यो। कस्तो भन्दाखेरि इन्टरभ्युअरले इन्टरभ्यु लिन्छ, अब उले जे क्वेशन्सहरु सोध्छ त्यसको एन्सर चाहिँ इन्फर्मेन्ट्सले दिने हो। अब उले आफ्नो अनुसारको क्वेशन सोध्दैला जसको कारण चाहिँ हामीले जुन सम्बन्धी इन्फर्मेसन कलेक्ट गरिरहेका छौं त्यसमा हेल्प नहोला हैन। यदि त्यसरी हेल्प भएन भने त त्यो हामीले जुन प्राइमरी डेटा कलेक्ट गरिरहेका छौं त्यो भन्दा आउट अफ द टपिक गयो भने काम दिएन। त्यसैगरी बायसनेस आयो, कसैलाई एक खालको क्वेशन सोध्यो, कसैलाई अर्को खालको क्वेशन सोध्यो हैन, कसैलाई आग्रा कसैलाई गाग्रा खालको क्वेशन सोध्यो भने त यहाँनेर त काम दिदैन। सो यस्तो बायसनेसहरु आउन सक्छ डेटाहरुमा हैन। त्यसैगरी अर्को हुन्छ सुइटेबिलिटीको कुरा पनि आउँछ कहिलेकाहीँ है, सुइटेबिलिटीको कुरा पनि आउँछ। अब जस्तै यदि इन्टरभ्युअरले जुन क्वेशन्सहरु सोधिरहेछ त्यो कुनै एउटा कास्ट, कल्चर, क्रीड, ट्रेडिसनहरुसँग, इथनिसिटीहरुसँग केही कुरासँग रिलेटेड छैन। त्यसैगरी जो इन्फर्मेन्ट्स छ उले पनि सबै इन्फर्मेसनहरु दिन चाहन्छ, किनभने क्वेशन्स राम्रो तरिकाले सोधेपछि नि एन्सर पनि राम्रै तरिकाले नै आउँछ हैन। सो यदि दुईतिरमै एउटा राम्रो मेलमिलाप छ, त्यहाँनेर कुनै पनि बायसनेस छैन भने त्यहाँनेर राम्रो डेटा कलेक्ट हुन्छ। सुइटेबिलिटीले के भन्न खोज्छ भन्दा यदि इन्टरभ्युअर र इन्फर्मेन्ट्स दुईटै अनबायस्ड छन् भने
हामीले चाहिँ राम्ररी इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ भनेर भन्न खोजे हो। ठिक छ। त्यसपछि आउँछ इनडाइरेक्ट ओरल इन्टरभ्यू। ठिक छ। हामीले डाइरेक्ट पर्सनल इन्टरभ्यू पढ्यौँ, अब आउँछ इनडाइरेक्ट ओरल इन्टरभ्यू भनेर आउँछ। अब इनडाइरेक्ट ओरल इन्टरभ्यू भनेको चाहिँ के हो भन्दा, सपोज म यसको तपाईलाई अलिकति इन्फर्मेसन भनिदिन्छु, तपाईले आफैले लेख्न सक्नुहुन्छ, सजिलो छ। कहिलेकाहीँ के हुन सक्छ भने जसले इन्टरभ्यू दिइरहेछ, इन्टरभ्यू दिने मान्छेलाई हेजिटेसन हुन सक्छ। अब जस्तै भनिहाले क्रिमिनल केसेसहरू हुन सक्छ, कसैले एकदम नराम्रै चार्जेसहरू लागेको छ, क्रिमिनल चार्जेसहरू हैन। त्यसैगरी यहाँनेरि अब ड्रग एडिक्टहरूको कुरा हुन सक्छ, ड्रग एडिक्टहरू। अब तपाईले सपोज गर्ल्स ट्राफिकिङबाट छुटाएर ल्याइएको जो हाम्रो महिलाहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ छुटाइएर ल्याएको महिलाहरूसँग इन्टरभ्यू लिइराख्नु भएको छ भने त्यो भनेको एकदमै सेन्सिटिभ इन्फर्मेसन्सहरू हो हैन। यो भनेको के हो त, सेन्सिटिभ इन्टरभ्यूहरू हो। तपाईले यस्तो ठाउँमा तपाईले कुरा गरिराख्नु भएको छ कि त्यसले उनीहरूको लाइफमा धेरै नै ठुलो असर पार्न सक्छ। यदि उनीहरूलाई लाग्छ कि यो कुराले मलाई असर गर्न सक्छ हैन, यो कुराले असर गर्न सक्छ, इन्टरभ्युअरमाथि विश्वास छैन भने त डाटा कलेक्ट गर्न सकिँदैन नि, किनभने सेन्सिटिभ टपिक हो, उनीहरूको एकदमै फिलिङसँग डिपेन्डेन्ट छ, लाइफ एन्ड डेथको सिचुएसन हो नि त यो भनेको। र थोरै पनि इन्फर्मेसन लिक भयो भने उनीहरूको जिन्दगीसँग खेलवाड हुन सक्छ हैन। सो यस्तो बेलामा चाहिँ के गर्छ भन्दाखेरि इन्भेस्टिगेटरहरूले जेनरली इन्भेस्टिगेटरहरूले यसको लागि चाहिँ एउटा यस्तो इन्टरभ्युअर चुज गर्छ, एउटा यस्तो खालको इन्टरभ्युअर चुज गर्छ जो यो मान्छेहरूसँग चाहिँ अलिकति नजिक छ, उनीहरूको कुरा बुझ्छ, उनीहरूसँग कुरा गरिरहेको मान्छे हो। र यो मान्छेहरू जुन हुनुहुन्छ, यहाँनेरिको मान्छेहरू पनि यो इन्टरभ्युअरसँग चाहिँ खुलेर कुरा गर्न सक्छन् हैन। र इन्टरभ्युअरले के गर्नुहुन्छ त, सुरुमै भन्नुहुन्छ कि एउटा इन्भेस्टिगेटरले मलाई पठाउनु भएको हो हैन, र म इन्टरभ्यू लिइरहेको छु, निर्धक्क भएर डेटाहरू दिनुस्, तपाईहरुको नाम, थर, ठेगाना केही पनि खुल्नेवाला छैन, टेन्सन नलिई डेटा दिँदा हुन्छ। किनभने इन्भेस्टिगेटरले भन्ने कुरा पनि त्यही हो, इन्टरभ्युअरले भन्ने कुरा पनि त्यही हो। तर के हुन्छ त, इन्टरभ्युअरमा विश्वास हुन्छ। त्यही भएर यो यहाँ जुन हामीले एउटा क्याटेगोरी जसरी डिभाइड गरेर छौँ, क्याटेगोरीमा डिभाइड गरिने कुरा त होइन, तर यहाँनेरि मैले जुन यसरी लेखेर राखेको छु, यहाँनेरिको मान्छेहरूले चाहिँ यो इन्टरभ्युअरलाई इन्टरभ्यू दिन रेडी हुनुहुन्छ। र यसरी चाहिँ के हुन्छ त, इन्भेस्टिगेटरले एउटा इनडाइरेक्ट ओरल इन्टरभ्यूद्वारा डाटाहरू चाहिँ कलेक्ट गरिन्छ। ठिक छ। अब यहाँनेरि एउटा जस्मदित गवाह भनेर हुन्छ, विटनेस भनेर हुन्छ हैन। इन्टरभ्युअरले डेटा कलेक्ट गर्छ थर्ड पर्सनबाट, यो थर्ड पर्सनबाट डेटा कलेक्ट गर्नेलाई चाहिँ विटनेसबाट एउटा डेटा कलेक्ट गर्छ। जस्तै मैले अघि भनिहालेँ, एडिक्सन अफ एल्कोहोलिक ड्रिङ्क्समा मान्छेहरूले इन्फर्मेसन दिने हेजिटेसन गर्न सक्छन्, र त्यो बेलामा चाहिँ थर्ड पार्टीले, विटनेसले चाहिँ त्यो इन्फर्मेसन कलेक्ट गरेर राख्यो भने इन्डिरेक्ट इन्टरभ्यू। इन्डिरेक्ट ओरल इन्टरभ्यू भनेको जेनरली सेन्सिटिभ टपिक्स भनेर बुझ्नुहोस्। एकदमै सेन्सिटिभ टपिक्सहरूमा इन्टरभ्यू लिनु पर्यो भने इन्डिरेक्ट ओरल इन्टरभ्यूको युज आउने हो। यसको केही मेरिट्स छन्। ठिक छ। पहिलो मेरिट्स भनेको चाहिँ यसमा वाइड एरिया क्यान बी कभर्ड। किन हामीले वाइड एरिया क्यान बी कभर्ड भनेर भन्न सकियो त भन्दा, जस्तै जहाँनेरि मान्छेहरू छन्, अब क्रिमिनल एक्टिभिटिज त सबै ठाउँमा हुन्छ हैन, ड्रग एडिक्सन पनि धेरै ठाउँमा हुन्छ हैन। सो त्यहाँनेरि अब हामीले अब सबै ठाउँमा सायद सुधार केन्द्रहरू राखिरहेको हुन्छ, अहिले त एउटा रिहेबिलिटेसन सेन्टर भनेर धेरै ठाउँमा राखिरहेको छ। र त्यहाँनेरि चाहिँ हामीले एउटा थर्ड पर्सन अथवा विटनेसलाई इन्फर्मेसन कलेक्ट गर्न दियौँ भने त हामी त्यहाँनेरि पुगिराख्नु परेन, त्यो विटनेसले इन्फर्मेसन कलेक्ट गरेर हामीलाई दिन्छ भनेपछि यसरी त मैले धेरै वाइड एरियाबाट कलेक्ट गर्न सकिन त इन्फर्मेसन। सो इन्डिरेक्ट ओरल इन्टरभ्यूबाट मैले वाइड एरियाबाट डाटा कलेक्ट गर्न सकेँ। त्यसैगरी यसको अर्को पोइन्ट भनेको दिस मेथड सेभ्स टाइम, मनी एन्ड लेबर। यसले अब टाइम, मनी र लेबर सेभ गर्यो, किनभने इन्भेस्टिगेटरहरू त्यही ठाउँमा पुगिराख्नु परेन, त्यो ठाउँमा पुगेर काम गरिराख्नु परेन हैन। त्यसैले चाहिँ टाइम, मनी र लेबरलाई सेभ गर्न गयो हैन। त्यसैगरी थर्ड पोइन्ट भनेको ओपिनियन्स एन्ड सजेसन्स अफ एक्सपर्ट्स
opinions and suggestions of experts can be solicited. ठीक छ। अब यहाँनेरि एउटा हाम्रो टर्म आउन गएको छ। हाम्रो टर्म के छ भन्दा सोलिसिट भन्ने टर्म छ। अब सोलिसिटले के बुझाउँछ त भनेको एक्सपर्ट्सहरुबाट पनि रायहरु लिन सकिन्छ। ठीक छ। हामीले एक्सपर्ट्सहरुबाट यो फिल्डमा एक्सपर्ट्सहरु जो हुनुहुन्छ त्यो एक्सपर्ट्सहरुबाट हामीले रायहरु लिएर त्यो सम्बन्धी हामीले काम गर्न सकिन्छ। ठीक छ। मेरिट्सहरु राम्रो मेरिट्सहरु छ। अब केही यसको डिमेरिट्सहरु पनि छ। डिमेरिट्सहरु भनेको चाहिँ कस्तो हो भन्दा रिजल्ट्स may not be fully true, may not be fully true। यो चाहिँ कस्तो भन्दा मान्छेको एउटा मनोभाव दर्शाउन खोजे जस्तो मात्रै हो। किनभने जुन कुरा तपाईले आफ्नो आँखाले देख्नु हुँदैन त्यो कुरा विश्वास गर्न मिल्दैन भन्ने एउटा पोइन्टमा चाहिँ यो अड्केको छ। कस्तो भन्दा इन्भेस्टिगेटर आफै त्यो ठाउँमा पुगेको हुँदैन हैन। इन्भेस्टिगेटर आफै त्यो ठाउँमा नपुगेको कारण जुन इन्फर्मेसन उले पाएको छ नि त्यो इन्फर्मेसन कतिको करेक्ट छ भन्ने कुरामा त अभियसली डाउटफुल हुने भयो कि मैले कलेक्ट म आफै पुगिन त्यही भएर यो इन्फर्मेसनमा केही न केही गल्ती पनि हुन सक्छ नि भन्ने कुरा जब एउटा इन्भेस्टिगेटरले गर्छ त्यही भएर यो रिजल्ट्स मे नट बी फुल्ली ट्रू भनेर भन्न खोजे हो। ठीक छ। त्यसैगरी इफ इन्भेस्टिगेटर इज बायस्ड पर्सन, इफ investigator is biased person, he may twist the fact, he may twist the fact भन्ने कुरा हो। यस्तै कुराहरु आउन सक्छ। फ्याक्ट्सहरु ट्विस्ट गरेर उले प्रेजेन्ट गर्न सक्छ। अब यो मेथड कहाँ सुइटेबल छ त? यो मेथड सुइटेबल हुने ठाउँ भनेको चाहिँ वाइड फिल्ड अफ इन्भेस्टिगेसन छ, वाइड फिल्ड में इन्भेस्टिगेसन छ एंड नो डाइरेक्ट कन्ट्याक्ट। ठीक छ। नो डाइरेक्ट कन्ट्याक्ट बिट्विन के में डाइरेक्ट कन्ट्याक्ट छैन त भन्दा इन्भेस्टिगेटर एंड इन्फर्मेन्ट्स बीच एउटा डाइरेक्ट कन्ट्याक्ट छैन भने हामीले चाहिँ यो मेथड युज गर्न सक्छौं इन्डाइरेक्ट ओरल इन्टरभ्यु। सो यहाँनेरि आज हामीले चाहिँ यति दुईटा पोइन्ट्सहरु हेर्यौं। अर्को भिडियोमा हामीले अब अरु 3 वटा सम्बन्धी डिस्कस गर्छौं। यो कुराहरु अलिकति मनन गर्नु होला के कुरा भनेको छ भनेर र अरु 3 वटा चाहिँ हामीले अर्को एउटा क्लासमा भन्छौं है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।